हेलो साथीहरू। आज चाहिँ म आएको छु सङ्कटा मन्दिर। म ठ्याक्कै 5 बजेदेखि लाइन बसेको 5:30मा यहाँ आधी लाइन पुगेछु। त्यहाँ परदेखि यस्तो घुमेर अनि बल्ल यता आउने रहेछ। अनि बल्ल बल्ल यहाँ पुग्यौँ। त्यही पनि यत्रो लाइन बसियो, त्यही पनि त्यस्तो मन्दिर आइसकेपछि त्यस्तो थकान महसुसै नलाग्ने के आनन्द खुसी हुने अनि एकदम आनन्द आउँदो रहेछ कि मनलाई शान्ति हुँदो रहेछ। मजा लाग्छ मलाई मन्दिर गएपछि, एकदमै रमाइलो हुने। एक्लै गएको थिएँ, त्यही पनि रमाइलो छ। अनि त्यसपछि मैले यो सामान किनेँ, पूजाको सामान सबै किनेँ। अनि किनिसकेपछि अब थोरै छ, धेरै छैन। अब पुगिसक्यौँ, जे होस् पुग्नै आँटिसक्यौँ। अब धेरै छैन मन्दिर पुग्न। यो चाहिँ पछाडिको लाइन,